नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले रातारात संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि एक किसिमको तरङ्ग नै पैदा गर्यो। संवैधानिक परिषद बैठक पटक पटक सारिँदा थुप्रै पद रिक्त रहेको भन्दै प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएको भनिए पनि असन्तुष्ट पक्षले यसलाई विवादित बनाएपछि अन्ततः अध्यादेश फिर्ता लिने सहमतिसँगै फुट्नै लागेको पार्टीलाई जोगाउने एक किसिमको सहमति भएको भनी पनि बुझिएको छ। देश कोरोनाले निप्ट्याएको सङ्कटमा फसिरहेका बेला राजनीतिक पार्टीहरू भने आफ्नै स्वार्थमा लिप्त हुँदा झन् गन्जागोलको अवस्था छ भन्दा सायद म गलत हुन्न कि। यिनै विषयमा छलफल गर्न नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेललाई आज हामीले निम्त्याएका छौँ। पौडेलजी स्वागत छ। धन्यवाद छ। कस्तो छ तपाईँलाई? ठिक छ। नेकपाभित्र बल्झिएको र पछिल्लो समय चरम उत्कर्षमा पुगेको विवाद हिजोबाट पुरै बत्थर भएको हो अथवा अझै पनि तुसमागी छ? अब थुप्रै बहस छलफलका र सल्ट्याउनु पर्ने हल गर्नुपर्ने विषयहरू छन्, तर फेरि पनि जुन आशंका अनुमान उत्कर्षमा पुगेर हिजो गरिएको थियो, कतै हिजै यो पार्टीले फुटको औपचारिक घोषणा गर्ने हो कि भन्ने कुरा, त्यो निकै मेहनतपूर्वक खास गरी दोस्रो पुस्ताका साथीहरूको प्रयत्न, अनुरोध, अपिलले कहीँ न कहीँ एउटा सहमतिको बिन्दुमा हिजो पुर्यायो र त्यसले चाहिँ एउटा मार्गचित्र पार्टी टुटफुट विभाजनतिर होइन कि निकासको बाटोतिर अब जान्छ भन्ने कुरा मलाई पनि व्यक्तिगत रूपमा आशा पलाएर आएको मैले महसुस गर्छु। अझै पनि सम्भावित दुर्घटनाबाट जोगाउनको लागि केही अझै प्रयासहरू गर्न बाँकी नै छ भनेपछि हिजोको निर्णय त्यो निचोडमा पुगेको निर्णय मानिँदैन। अनि हिजो चाहिँ दुईवटा निर्णय हामीले गऱ्यौँ। एउटा निर्णय जुन अध्यादेश सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँका आफ्ना अप्ठ्याराहरूको व्याख्यासहित ती 3 वर्षसम्म संवैधानिक आयोगहरूको नियुक्ति हुन सकेन, त्यसलाई कतिपय कानुनी समस्याका कारणले अल्लिएको छ, त्यसलाई फुकाउनको निम्ति र भित्रका प्रतिपक्षसितका चाहिँ सहमतिहरू जुटाउनु पर्ने बाध्यात्मक कानुनी व्यवस्थाका कारणले ती अल्लिएका नियुक्तिहरू फुकाउनुको निम्ति बाध्य भएर गर्नु परेको भन्ने तर्क त उहाँले त्यहाँ प्रस्तुत गर्नुभयो। त्यसमा आंशिक सचाइ होला, तर फेरि पनि संविधानसित सम्बन्धित विषय, कानुनसित सम्बन्धित विषय, यस प्रकारका महत्त्वपूर्ण विषयहरू लोकतन्त्रमा चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुरूप नै प्रतिपक्षीको पनि भूमिका सुनिश्चित गर्नुको निम्ति र राज्यका महत्त्वपूर्ण अङ्गहरू निकायहरूको चाहिँ सहभागितालाई सुनिश्चित गर्नुको निम्ति त्यो व्यवस्था जानी बुझी शब्दमा छलफल गरेर संविधानमा त्यो व्यवस्था गरिएको हो। त्यसकारणले त्यो जानकारी हुँदाहुँदै पनि अलिकति हठात जुन अध्यादेश प्रस्तुत भयो, केही समय पहिले पनि त्यसरी नै प्रस्तुत भएको थियो। अप्ठ्यारा अवश्य पनि थिए होला प्रधानमन्त्रीका, तर फेरि पनि अलिकति सरसल्लाह गरेर सबैको सुझाव लिएर गर्दा चाहिँ उहाँको उचाइ, उहाँको हाइट र लोकतन्त्रको पनि सही प्रकारले प्रस्फुटन चाहिँ हुन सक्थ्यो। त्यो नपुगेको, अपुग्ता रहेको, अपूर्णतापूर्वक अलि हठातमा निर्णय गरेको महसुस हामीले गऱ्यौँ र त्यो अध्यादेश फिर्ता लिने स्थायी समितिले प्रधानमन्त्रीज्यूलाई सुझाव दियो र उहाँले पनि त्यसलाई स्वीकार्नुभयो। दोस्रो चाहिँ खास गरी यो अध्यादेश प्रकरणबाट समस्या हल गर्दै जाने कुरा विशिष्ट अवस्था बाहेक सही हुँदैन। हामी करिब 6 महिना पुगेर संसद अधिवेशन बोलाउनु पर्ने स्थितिमा छौँ, तर फेरि पनि यो अधिवेशनबाट समस्या सुल्झाउनेतिर खास गरी आफै 2/3 हैसियतमा भएको सरकार र कार्यकारीले बिजनेस नपाएको संसदलाई बिजनेस दिएर त्यसलाई कन्भिन्स गरेर त्यो प्रक्रियाद्वारा पो जानु पर्थ्यो त। त्यही कारण त्यो प्रक्रियाभन्दा अध्यादेशको प्रक्रियामा जाँदाखेरि कतै अर्कै केही दुर्घटना पो हुन्छ कि भन्ने आशंकासहित केही सांसदहरूले हस्ताक्षर गरेर संसद अधिवेशन बोलाउनको निम्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि गएको अवस्था हिजै हो। त्यो पनि फिर्ता लिने, त्यो पनि चाहिँ फिर्ता लिने भन्ने कुरा हिजो यी दुईवटा कुरा निर्णय भएको छ। अब अरू थप विषयहरूको निम्ति फेरि हामी 5 गते विभिन्न यो बिचमा आएका उतार चढावहरूको समीक्षा गर्दै, मूल्याङ्कन गर्दै, यो परिघटनाको पनि समीक्षा गर्दै हामीले प्रस्तुत गरेका प्रतिवेदनहरूको पनि हामीले छलफल गर्दै 5 गते पुनः बैठक बस्ने गरी स्थगन भएको छ।
जस्तो प्रधानमन्त्रीको भनाइअनुसार संवैधानिक परिषदको बैठक पटक पटक बस्नको लागि आनाकानी गर्ने र कतिपय अवस्थामा बस्नको लागि वातावरण पनि नबनाइदिने, यसले गर्दाखेरि धेरै ठाउँमा संवैधानिक निकाय जुन चाहिँ नियुक्ति गर्नुपर्ने थियो ती स्थानहरूमा पदपूर्ति गर्न सकिएन भन्ने कुराले नै यो अध्यादेश ल्याउनु पर्यो भन्ने स्पष्टीकरण उहाँले चाहिँ विभिन्न पत्रपत्रिका र समाचारहरूमा आएका कुराहरू मैले तपाईँलाई भन्दैछु। संवैधानिक परिषदको बैठक बस्नको लागि आनाकानी गर्नुपर्ने कारण के त? अब यो आंशिक उहाँका अप्ठ्याराहरू सत्य छन् भनेर मैले अहिले पनि राखिसकेँ। प्रधानमन्त्रीको तर्फबाट जुन तर्कहरू आउने कुरालाई अब लामो समयसम्म यस प्रकारका संवैधानमा व्यवस्था भएका निकायहरू रिक्त रहँदा कामलाई अगाडि बढाउनको निम्ति केही अप्ठ्यारो परेको कुरा साँचो हो। तर फेरि पनि संविधानसित सम्बन्धित यस प्रकारका गतिविधि क्रियाकलापहरू अगाडि बढाउँदाखेरि लोकतन्त्रकै निम्ति लडेका विभिन्न दलहरू, खास गरी प्रतिपक्षको पनि कहीँ न कहीँ चाहिँ राय सुझाव लिनु र प्रतिपक्षको राय सुझाव लिँदाखेरि चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुरूप लोकतन्त्रको यो क्षेत्रमा कहीँ न कहीँ प्रयोग हुन्छ भन्ने कुरालाई गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यति मात्रै नभएर आफ्नै पार्टीभित्रका आफ्नै पार्टीले प्रस्तावित गरेको चाहिँ सभामुख, आफ्नै पार्टीभित्रका सिनियर नेताहरूसित पनि अलिकति चाहिँ सुझबुझ सल्लाह नपुग्नु र सम्बन्धित क्याबिनेटका सबै मन्त्रीहरूसित पनि अलिकति चाहिँ छलफल पूर्ण नहुनु, त्यहाँ प्रस्तावित भएर पूर्ण नहुने कुराले अब अलिकति चाहिँ होमवर्क नपुगेकै हामीले पनि महसुस गर्यौँ। भनेपछि यसमा शैक्षिक निर्णय अब अलिकति होमवर्क चाहिँ नपुगेको, त्यो अप्ठ्यारो हो भनेदेखि पार्टीका सिनियर नेताहरूसित मलाई यस्तो अप्ठ्यारो पर्यो, हामी यसरी जानु पर्यो भनेको भए हुन्थ्यो। प्रतिपक्षलाई पनि तपाईँहरूले पनि सहजीकरण गरिदिनुहोस्, म पनि चाहिँ बोलाएर कुराकानी गर्छु भनेको भएदेखि हुन्थ्यो। क्याबिनेट पनि त्यसरी गरे भए हुन्थ्यो। सभामुख पनि नजाने कुरा गर्नुभयो जस्तो मलाई लाग्दैन। अलिकति तपाईँहरू चाहिँ दलभित्रै कहीँ न कहीँ एक प्रकारको चाहिँ विश्वासिलो वातावरण बनाउनुहोस् भन्ने कुरा उहाँले सुझाव दिएको मैले बुझ्छु। त्यहाँ अलिकति होमवर्क नपुगेको, अलिक हठात्मा अलिक आकस्मिकतामा भएको हामीले महसुस गरेका छौँ। जस्तो बारम्बार यो समस्याहरू आउँछ, जति पनि अध्यादेश आउँछन् ती अध्यादेशहरूमा प्रतिपक्षी र अन्य पार्टीको मात्रै होइन कि सत्ता पक्षकै व्यक्तिहरूको पनि विरोधाभासपूर्ण अभिव्यक्तिहरू आउने गर्छन् प्रधानमन्त्रीले ल्याएका अध्यादेशमा। के प्रधानमन्त्रीले तपाईँहरूसँग आजसम्म ल्याउने कुनै पनि अध्यादेश अथवा कुनै पनि निर्णयहरूमा सरसल्लाह बिनै चाहिँ आफ्नो निर्णय, स्वैच्छिक निर्णय मात्रै उहाँले गर्ने हो कि के हो? होइन, प्रधानमन्त्रीले ल्याएका धेरै कुरालाई हामीले समर्थन साथ दिएका छौँ। झन्डै विवादित किन भन्छ? मौलिक हकसित सम्बन्धित 33वटा कानुनको दशाल भने कसैको पनि कुनै पनि कुराको विरोध भएन। यति धेरै चाहिँ विधेयकहरू पारित भए, त्यहाँ कति पनि सरकारले प्रस्ताव गरेका, प्रधानमन्त्रीले पहल कदमी लिएर अगाडि बढाएका कुराहरूको कसैले विरोध गरेको छैन। लिम्पियाधुरा, कालापानी, लिपुलेकको नक्साको प्रश्न भयो, देशका सबै दलले चाहिँ समर्थन गरे, स्वागत गरे, अभिनन्दन गरे, त्यसलाई पार्टीले पनि सम्मान गर्यो। किनभने त्यो सुझबुझसहित सबै पक्षसित सर्वदलीय बैठक बोलाएर सल्लाह गरेर गरिएको थियो। खालि मैले यति मात्रै भन्न चाहन्छु कि यो यदि त्यस्तो प्रकारको अप्ठ्यारो परेको हो भनेदेखि प्रधानमन्त्रीले दलको बैठक बोलाएर तुरुन्तै संसद अधिवेशन पनि डाकेर त्यही प्रक्रियाद्वारा लैजाँदा सजिलै पास हुने विषयहरू हुन्छन्। कतिपय ती सजिलै पास हुने विषयहरू, सजिलै अगाडि बढ्ने विषयमा प्रधानमन्त्रीको चाहिँ उपस्थिति कार्यकारीको हैसियतमा सदनभित्र छ भने अध्यादेशको बाटो जान आवश्यक छैन। त्यसकारणले सहज रूपमा छलफल गरेर होमवर्क पुर्याएर गर्दा हुन्छ मात्रै भन्न खोजेको मैले। झन्डै फुटको अवस्थामा पुगेको पार्टी र यो धेरैको चासोको विषय पनि हो। हिजो चाहिँ अस्त्र कसले फाल्यो यो जोगाउनको लागि? अब यो फुटकै स्थितिमा पुगिसकेको स्थिति त होइन। हामी सबै कोही पनि फुटको पक्ष यहाँ छैनौँ र स्वयं दुवैजना अध्यक्षहरू, सम्माननीय प्रधानमन्त्री कार्यकारी हैसियतमा हुनुहुन्छ, उहाँ पनि अध्यक्ष हुनुहुन्छ, अर्को चाहिँ पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पनि कार्यकारी पार्टीको अध्यक्षको हैसियतमा हुनुहुन्छ। दुवैजना पनि फुटको पक्षमा हुनुहुन्न। तर यसमा त अब यसमा अलि सिनियर साथीहरू हो, कारबाही गर्ने कुरासम्म आएको थियो। यहाँले भन्नुभयो जस्तै सिनियर साथीहरू, सचिवालयका साथीहरूले जसरी समस्या सुल्झाउनुको निम्ति अब अलिकति चाहिँ कोही न कोही लचिलो भएर भूमिका निर्वाह गर्नु पर्थ्यो हो। उहाँहरूलाई सम्मान गर्दा गर्दै पनि त्यो भूमिका अपूर्ण भएको हामीले महसुस गऱ्यौँ। त्यसकारण हामीले अलिकति चाहिँ उहाँहरूलाई भन्नु पर्यो,
कुराकानी गर्नु पर्यो, फुट चाहिँ स्वीकार हुँदैन। कहीँ न कहीँ चाहिँ सहमतिको बिन्दु खोज्नुपर्छ। फुटेर हामी चाहिँ हाम्रो शक्ति पनि अगाडि बढ्न सक्दैन, देशले पनि कुनै आकार लिन सक्दैन। फुट्दा बित्तिकै हामी आफ्नो आफ्नो पोजिसनको चाहिँ वैधानिकता खोज्न जानुपर्छ। त्यसले गर्दाखेरि स्थानीय सरकार, प्रदेशको सरकार पनि अप्ठ्यारोमा पर्छ। स्वतः चाहिँ त्यो पनि विघटन भए अप्ठ्यारोमा पर्नेतिर जान्छ। गणितीय खेलतिर हामी जानुपर्ने हुन्छ। स्वतः सङ्घीय सरकार गणितीय खेलतिर जानुपर्ने बाध्यात्मक स्थिति हुन्छ। त्यसले चाहिँ उहाँहरूको अहिले भइरहेको व्यक्तित्व पनि गुम्छ। त्यस कारणले हामीले के अनुरोध गर्यो भनेदेखि चाहिँ फुट कुनै पनि हालतमा स्वीकार छैन। सहमतिको बिन्दु खोजौँ, कहाँ कता के कमजोरी भएको बरु रियलाइज गरौँ, समीक्षा गरौँ, मूल्याङ्कन गरौँ भनेर अलिकति हामीले पनि प्रेसर दियौँ। त्यही कारणले हिजो चाहिँ सहमतिको बिन्दुमा पुग्नु भएको। यो अहिलेको जुन सहमति यसले निरन्तरता पाउँछ कि पाउँदैन, कहिलेसम्म हो यो सहमति? म त आशावादी छु। किन फुट्ने, के को निम्ति फुट्ने? जनताले 2/3 दिने सरकार चलाउनुहोस्, तपाईँले विकास निर्माण समृद्धि गर्नुहोस् भनेर अहिले पनि यहाँले पृष्ठभूमिमा भन्नुभयो। यो डिबेट र बहसको विषय हुनुहुन्थेन। अहिले आर्थिक समृद्धि र विकासका गतिविधिहरूलाई तीव्रतापूर्वक लैजानु पर्थ्यो। कोभिडले पारेको अर्थ प्रणालीको प्रभाव र जनताका कतिपय कामहरूलाई सक्रियतापूर्वक अगाडि बढाउनु पर्थ्यो। अन्तर्राष्ट्रिय रूपमा विभिन्न लगानीकर्ताहरूसित चाहिँ गम्भीर छलफल चलाएर नेपालको विकास र समृद्धिको निम्ति एफडिआई ल्याउनलाई सक्रियतापूर्वक भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। त्यसको साथसाथै हाम्रो कालापानी, लिम्पियालु धुरा र लिपुलेको प्रश्न जो हामीले राष्ट्रले नै एकमत भएर उभ्याएको विषय हो, त्यो हल गर्नुको निम्ति र यस्ता मुद्दाहरू हल गर्नुको निम्ति पहल गर्नु पर्थ्यो। यी चाहिँ मुख्य प्रश्नहरू। यी मुख्य प्रश्नहरूमा सरकारको नेतृत्व गरेको पार्टी, सरकार प्रतिपक्षलाई समेत लिएर आलोचनाका बावजुद पनि जानुपर्ने अवस्था अहिले हो। तर दुर्भाग्य भनौँ, नेपालको चाहिँ लोकतन्त्रको यो पछिल्लो अभ्यास र प्रकरणपछि हैसियतमा आएका पार्टीहरूले ठिक ढङ्गले आफूलाई सम्हालेर देश र जनताको आफूले गर्नुपर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएर जान नसकेको प्रतिबिम्बन यो पटक भएको छ। स्वयं सरकारको नेतृत्वको दलमा पनि नहुनुपर्ने वाद विवाद, नहुनुपर्ने छलफल, नहुनुपर्ने आरोप प्रत्यारोप जसरी भएको छ, त्यसले चाहिँ सही म्यासेज दिएको छैन र हामी पनि चित्त प्रसन्न छैनौँ। यो जड चाहिँ कहाँबाट उब्जिन्छ? बारम्बार यो पार्टीमा चाहिँ खैलाभैला मचिने किसिमको तरङ्ग, अब पार्टी फुट्छ, अब आदि इत्यादि समस्याहरूलाई चाहिँ समाधान नगरिकन यो बारम्बार यस्ता किसिमका समस्याहरू उब्जिन्छन् कसरी र यो जड चाहिँ को मेन कारण, कसको कारण चाहिँ अब यो चाहिँ समस्या उब्जिएको होला? अब यहाँ स्पष्ट भन्नुपर्दा आफैतिर सबै फर्किनुपर्छ। खास गरी जसको चाहिँ नेतृत्व, जसरी राम्रा कामको नेतृत्व, राम्रा कामको चाहिँ अपनत्व र स्वामित्व, नेतृत्वको चाहिँ फर्स्ट सेकेन्ड तहको साथीहरूले लिनुहुन्छ। त्यसै गरी बिग्रिया कुराको पनि स्वामित्व फर्स्ट सेकेन्ड तहको साथीहरूले जस त यहाँले पनि लिनुपर्ने हुन्छ। त्यही त म पनि आउँदैछु। त्यसको चाहिँ कति पार्ट, कुन इँटाको चाहिँ कति साइज चाहिँ लिनुपर्छ जिम्मेवारी, त्यो चाहिँ म पनि लिन तयार छु। अब दुवैजना अध्यक्षले समीक्षा गर्न आवश्यक छ र भदौ 26 गतेको स्थायी समितिको बैठक कार्यान्वयन गर्ने बेलामा पालना कहाँबाट भएन। पालना गर्नुपर्ने ठाउँमा अलिकति बढी माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, कार्यकारीको हैसियतले कतिपय चाहिँ नियुक्तिको कुरा, क्याबिनेट विस्तारको कुरा, त्यसलाई अगाडि बढाउने कतिपय प्रसङ्गमा अलि बढी चाहिँ लिखतमा त छैन, भनाइमा 1 नम्बर अध्यक्ष भन्ने हामीले कहीँ न कहीँ यो बातको रूपमा भन्ने गरेका छौँ। त्यस कारणले अलिकति बढी चाहिँ उहाँले गाँठो फुकाउने, भूमिका निर्वाह गर्नुपर्ने, आवश्यक सुझाव सल्लाहहरू पनि लिनुपर्ने, अरूले उठाएका कतिपय प्रश्नहरूमा सत्यता छ कि छैन भने त्यसको प्रतिवाद गर्ने, छ भनेदेखि त्यसलाई ग्रहण गर्ने र अरूलाई पनि ग्रहण गर्न बाध्य पार्ने स्थितिमा फर्स्ट अध्यक्षको हैसियतले उहाँले गाँठो पकाउनुपर्छ। त्यसपछि चाहिँ कमरेड पुष्पकमल दाहालले पनि कमी कमजोरीलाई अर्कातिर फर्काएर होइन कि आफूतिर पनि फर्केर आफूको बारेमा उठेका प्रश्नहरूप्रति पनि समीक्षक बन्दै अनि सच्याउनुको निम्ति अलि समग्र चाहिँ पार्टीलाई मुभ गर्ने, पार्टीलाई गतिशील बनाउने, पार्टीलाई अलिकति सक्रिय बनाउने काममा अलिकति उहाँले पनि समीक्षक बनेर सोच्न आवश्यक छ। त्यसपछि सोपान क्रममा वरिष्ठ नेताहरू माधवजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, त्यही अनुसार सचिवालयका साथीहरू हुनुहुन्छ, त्यसपछि हाम्रो तहमा आउँछ र हामीले पनि समीक्षा गरेर पार्टीलाई जोगाउने, पार्टीलाई बचाउने र आफूतिर फर्कने आत्मालोचना गर्नको निम्ति तयार हुने कुरा नै अहिलेको निम्ति महत्त्वपूर्ण विषय हो। विधि र पद्धतिको कुरा, विधि र पद्धतिको हामीले विधान, प्रतिवेदन, नियमावली सबै बनाएका छौँ। त्यसको जगमा बसेर अगाडि हामी जाने हो। सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति भन्छौँ हामीले कम्युनिस्ट पार्टीलाई। सबैको एउटा साझा उद्देश्य हुन्छ। व्यक्तिको चाहिँ व्यक्तिगत चाहिँ स्वायत्तता, व्यक्तिगत भूमिका पनि नागरिकको हैसियतले कुनै पदको जिम्मेवारी ग्रहण गरेको व्यक्ति र व्यक्तित्वको हैसियतले हुन्छ।
जस्तो प्रधानमन्त्रीको हैसियतले काम कार्य सम्पादन गर्ने अलिकति अथोरिटी उहाँमा केन्द्रित छ। तर फेरि पनि लोकतन्त्र भन्दा बित्तिकै चाहिँ बढीभन्दा बढी साथीहरू सुझाव लिने, राय लिने र त्यो सुझाव र रायमा चल्ने कुरा बाह्य लोकतन्त्रको प्रयोगको सन्दर्भमा पनि आन्तरिक पार्टीभित्रको लोकतन्त्रको प्रयोगको सन्दर्भमा पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यो पाटो अलिकति अपुग रहेको, अलिकति कतिपय विषयहरू निकै चाहिँ जुनियर साथीहरूसित गुटबन्दीको घेरामा रहने, सिनियर साथीहरू चाहिँ कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि चाहिँ स्वामित्व लिन नपाउने स्थिति हुँदाखेरि यस्तो स्थिति पैदा भएको जस्तो मलाई लाग्छ। असारदेखि भदौ 26सम्मकै जुन किसिमको कार्यदलको प्रतिवेदनको निर्णयको आधारमा पार्टी अघि बढेको र त्यो सहमतिकै आधारमा जाने हिजोको सहमतिमा कुरा निस्कियो या निस्किएन, त्यो कुरा पनि बाहिर आएको छ। त्यो चाहिँ पनि अब अलिअलि प्रसङ्ग चलेको छ। पहिलेकै चाहिँ भइसकेका पार्टीका निर्णयहरू वरिपरि नै हामी जाउँ भन्ने कुरा नै चलेको छ र दुवै अध्यक्षले प्रस्तुत गरेका प्रतिवेदनहरू यद्यपि कुन वैधानिक हो कुन वैधानिक होइन भन्ने पनि अलिअलि डिबेट कहिलेकाहीँ हुने गरेको छ। तर अध्यक्षको हैसियतले प्रस्तुत गरिसकेपछि मैले प्रश्न भन्न चाहन्छु, दुवै वैधानिक हुन् कि त उहाँहरूलाई त्यो जिम्मेवारी हामीले नदिनु पर्थ्यो। दिइसकेपछि उहाँहरूले प्रस्तुत गरेका प्रतिवेदनहरू पार्टीका सम्पत्ति हुन्। अब त्यहाँ प्रयोग भएका शब्दहरू एकले अर्कालाई लगाएका अब आरोप भनौँ या लाञ्छना भनौँ या आलोचना भनौँ कि जेसुकै भनौँ, त्यसमा सत्यता छैन भने खण्डन गर्ने कुरा र चाहिँ त्यसको जवाब दिने कुरा उहाँहरूको कुरा हो र पार्टीले समीक्षा गर्छ। तर फेरि पनि प्रस्तुत भएका दस्तावेजहरू हुन्। अब ती सबै कुरा यहाँले भने जस्तै आइपुग्दाखेरि त्यहाँ उल्लेख भएका कुरा हेर्दाखेरि समग्र पार्टी एकता र यो पछिल्लो 2-3 वर्षकै समग्र समीक्षा त्यहाँ उल्लेख भएको छ। त्यसकारणले समग्र समीक्षाको आवश्यकता हामीले महसुस गरेका छौँ। तर उद्देश्य फुटटुट्ट विभाजनतिर फर्केर होइन, उद्देश्य हिजो एकता गर्दाखेरिका दुईटै पार्टीका पृष्ठभूमितिर फर्केर होइन। उद्देश्य हामीले संविधान भनेको समाजवाद उन्मुख राज्य प्रणाली, हामीले भनेको चाहिँ सुशासनको प्रत्याभूति, हामीले भनेको चाहिँ मौलिक हक कार्यान्वयन गर्ने, संविधान उल्लेख भएका कुराहरूलाई अगाडि बढाउने उद्देश्य सहित चाहिँ हाम्रो छलफल बहस हुन आवश्यक छ। कुनै पदको निम्ति होइन, कसले प्रधानमन्त्री पाउने, कसले नपाउने, कसले छोड्ने, कसले कहाँ लिने, कसले चाहिँ कतिवटा आफ्नो भूमिका निर्वाह गर्ने व्यक्ति र व्यक्तित्वहरूलाई सम्बन्धित राज्यका निकायहरूमा पुर्याउने भन्ने कुरातिर गइयो भनेदेखि त्यसले वास्तवमा देश र जनताले केही पनि प्राप्त गर्न सक्दैन। त्यो पनि होला, त्यो सहायक कुरा हो, सहायक कुरा हुनुपर्छ। त्यो मुख्य कुरा भनेको देश जनता र जनताले गरेको अपेक्षा, हिजो आफैले गरेका प्रतिबद्धताहरू, आफूले बनेको संविधान, त्यो कार्यान्वयन गर्ने प्रक्रियाका मूल मुद्दाहरूमा पार्टीको बहस अब केन्द्रित हुन आवश्यक छ। अब यो तरिकाले अरू पार्टीहरू प्रतिपक्षीमा रहेका जो प्रतिपक्षीको भूमिकामा छन् उनीहरू भाग खोज्ने, सरकार स्वेच्छाचारी तवरले अगाडि बढ्दाखेरि देश र जनताको हितमा बोल्नेको त्यसको विकल्प के देख्नुहुन्छ यहाँले? अब त्यो चाहिँ यहाँले ठिकै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मैले अहिले पनि भने अब अहिले भइरहेका पार्टीहरू बाहेक अर्को विकल्पमा हामी जान सक्दैनौँ, जान पनि हुँदैन। यिनै पार्टीलाई हामीले बनाएको प्रणालीको विधिभित्र खोजेर अथवा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका चाहिँ संरचनाहरू, त्यसको प्रणाली, संविधानमा जनताका यो बिचमा गर्नुपर्ने सबै मूल्य मान्यताहरू हामीले उल्लेख गरेर हामीले प्रक्षेपण गरेका छौँ। त्यही वरिपरिबाट नै हामीले समस्या खोज्नुपर्छ र जनताले उठाएका प्रश्नहरूको जवाबदेहिता यो दलीय प्रणालीमा दलहरू नै गर्ने हो। सरकारको नेतृत्व गरेको पार्टीले गर्ने हो। प्रतिपक्षले पनि लोकतान्त्रिक प्रणाली अनुरूप चाहिँ आफ्नो भूमिका सरकार पक्षमा रहेको दलले गर्न सकेन भने पनि जनताकै मुद्दाहरू हामी यसरी गर्छौँ भनेर आफ्नो दललाई सम्हालेर गर्ने हो। दुःखद कुरा, सरकार पक्षमा रहेको दल पनि आन्तरिक किचलोमा फसेको छ। प्रतिपक्ष पनि अब अस्ति चाहिँ एकपटक उपस्थिति हाजिरी भन्छु मैले, देशभरि एक दिन प्रदर्शन गरेर उहाँहरूले हामी पनि छौँ है भन्ने प्रकारको गर्नुभयो। मैले त स्वागत गर्न चाहन्छु, किनभने त्यो एक प्रकारको खबरदारी हो। नेकपाले सकेन भने, अहिलेको सरकारले सकेन भनेदेखि त्यसको उपस्थिति हामी छौँ भनेर अर्को प्रकारले उहाँहरू उपस्थित हुनुमा त्यसले स्वयं नेकपालाई पनि सोच्न बाध्य बनाएको छ। त्यसकारणले दलहरूले नै जनताका यी परेका समस्याहरूको सम्बोधन गर्ने, आफूतिर फर्केर रियलाइज गर्ने, आफूले गरेका प्रतिबद्धताहरू कसरी अगाडि बढाउन सकेन भन्ने कुराको समीक्षा गरेर गइयो भनेदेखि हामी लोकतन्त्रको विकल्प लोकतन्त्रले खोज्न सक्छौँ र लोकतन्त्र ल्याउने, त्यसको विकल्पमा फेरि हिजोकै चाहिँ विस्थापित भइसकेको प्रणालीको खोजी गरेर जुन सडकमा अलिअलि केही प्रदर्शन भएका छन् त्यहाँबाट समस्याको निकास हुन सक्दैन। भनेपछि यो निर्णय जनताको हातमा छ। यो निर्णय जनताको हातमा छ। यसैले म अलिकति यहाँले कुरा उठाइहाल्नुभयो, जुन केही दिनदेखि यो निरन्तर प्रदर्शन भइरहेका छन् संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा, यो भइरहेको प्रदर्शनले यहाँले स्पष्ट भन्नुपर्दा
सडकमा आउने को होला? अब सडकमा जनता नै हुन्, युवाहरू हुन्। धेरैजसो गणतन्त्र ल्याउने जनता पनि छन् त्यसमा। अनुहार हेर्दाखेरि चाहिँ युवा पुस्ता बढी छ र गणतन्त्रप्रति कहीँ न कहीँ यो प्रणालीप्रति असन्तुष्ट हुने अलिकति पुरानो प्रौढ र वृद्ध पुस्ताहरू पनि कहीँ न कहीँ त्यहाँ सपोर्ट गरेको हामी पाउँछौँ। अब अलिकति उमेर समूहको हिसाबले यो प्रणालीमा अरुचि भएकाहरूको सहभागिता, यो लोकतन्त्र आइसकेपछि दलहरूले चाहिँ व्यवस्थापन गर्न नसकेको अहिलेको परिस्थितिबाट असन्तुष्ट भएको युवा पुस्ता जेसुकै भए पनि सडकमा यो पुस्ता देखा परेको छ र यो पुस्ता देखा पर्नु गम्भीरतापूर्वक चाहिँ दलहरूले समीक्षा गर्नुपर्ने महत्त्वपूर्ण विषय हो। तर सम्भवै नभएको कुरा उहाँहरूले गर्दै हुनुहुन्छ। अब राजतन्त्र फेरि फर्किने, राजतन्त्र फर्केर चाहिँ त्यही प्रणालीले अगाडि जाने कुरा आजको 21औं शताब्दीमा किमार्थ त सम्भव छैन। त्यस कारणले युवाहरूलाई हामी भन्न चाहन्छौँ, बरु दललाई नै खबरदारी गर्नुहोस्, दलमै आबद्ध हुनुहोस्, अर्को दल खोल्नुहोस्, भएकै दललाई सचाउने प्रयत्न गर्नुहोस् र दलीय प्रणालीद्वारा नै समस्याको सुल्झाउने प्रयत्न गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न हामी सक्छौँ। पुरानो प्रणाली फर्काउनेतिर गइयो भनेदेखि सम्भव हुँदैन। तर यो सडकमा देखिएको जुन होल छ, यो पनि त एक किसिमको अहिलेको राजनीतिक प्रणालीप्रतिको वितृष्णा, असन्तुष्टि, असहमति, भनौँ एउटा निराशा, त्यो देखिएको मानिन्छ नि। त्यो हो, यहाँले भने जस्तै मैले अहिले पनि भनिसकेँ। खास गरी पछिल्लो युवा पुस्तामा राजनीतिक पार्टीहरूले जुन चाहिँ सुशासन र समृद्धिको क्षेत्रमा बोले गरे अनुरूपका कुरा, भनेका कुराहरू अनुरूप कार्य सम्पादनमा अपूर्णता भएको हुँदाखेरि त्यसको असन्तुष्टि प्रकट भएको छ। त्यसलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ, लिनुपर्छ। तर समग्र चाहिँ 5-7 हजार मान्छे देशैभरि निस्के भनेर त्यस्तो भयावह नै स्थिति पैदा भयो भन्ने मलाई लाग्दैन। कहीँ न कहीँ चाहिँ यो प्रणालीमा आफ्नो असन्तुष्टि प्रकट गर्ने संविधानले छुट्ट व्यवस्था गरेको छ। त्यस कारणले त्यसलाई ठुलो भयानकै भइसक्यो, अस्तव्यस्त हुने प्रकारले कतै हुन्छ कि भन्ने स्तरमा छ जस्तो मलाई लाग्दैन। यस अर्थमा कि नेपालका 77 जिल्लाका हरेक वाडामा काङ्ग्रेस र कम्युनिस्ट पार्टी यसरी स्थापित छन् कि अब उनीहरूले चाहिँ आम जनतालाई कन्ट्रोल गर्ने हैसियतमा अहिले पनि छन्। त्यस कारणले त्यो अलिअलि दुईटै पार्टीको आन्तरिक झगडा किचलोको कारणले अलिअलि चाहिँ चलखेलको स्थिति बढेको हो। त्यस कारणले अब अलिकति लोकतन्त्रको पक्षमा लडेका शक्तिहरू एकठा हुँदा बित्तिकै त्यस प्रकारका प्रदर्शनहरू स्वतः न्यूनीकृत हुन्छन्। तर फेरि पनि असन्तुष्टि प्रकट भएर जनतालाई कहीँ न कहीँ सडकमा उठाउने, निस्कने जुन वातावरण बन्दै गएको छ, त्यसप्रति यो लोकतन्त्र ल्याएका दलहरू अलिकति बढी गम्भीर हुनुपर्छ। किनभने यो प्रति असन्तुष्टि भएर राजतन्त्र चाहियो भन्नु, त्यसमा युवाहरू सहभागी हुनु भनेको गम्भीर प्रकारको सङ्केत चाहिँ हो। फेरि आउनु त आउँदैन, सम्भव छैन त्यसरी, तर फेरि पनि सङ्केत त गम्भीर हो नि। त्यस कारणले त्यसप्रति चाहिँ खास गरी लोकतन्त्रको निम्ति लडेका दलहरू अलि बढी जाने समीक्षा र गम्भीर बन्नुपर्छ र म पुनः भन्न चाहन्छु, आफैतिर फर्केर कमी कमजोरी सच्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। 2/3 नजिक, करिब नजिक भनिएको एउटा बलियो पार्टी फुट्ने परिस्थिति यहाँले आन्दोलन गर्न सक्नुहुन्छ या सक्नुहुन्न? मैले सक्दैन, कुनै पनि हालतमा फुट्न हुन्न। जनतालाई धोका हुनेछ। 1-2टा पद पाइन भनेर पद प्राप्ति गर्ने आकाङ्क्षा राखेर वा भइरहेका पदहरू छोड्ने चाहना नगरेर यो पार्टी चाहिँ टुटफुट विभाजनतिर लान पाइँदैन। इतिहासप्रति, जनताप्रति 70 वर्षको नेपालको यो वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलनप्रतिको गम्भीर घात र अविश्वास हुनेछ। त्यस कारणले टुटफुट विभाजन होइन कि बरु कतिपय विमतिका विषयहरू छन् भने महाधिवेशनसम्म हामी जान सक्छौँ। हामीले पार्टीका अरू केन्द्रीय समितिको बैठक हुँदै अरू पार्टीका प्रणालीहरूद्वारा समस्याको निकास खोज्न सक्छौँ। त्यस कारणले टुटफुट विभाजनलाई म यहाँको मिडिया मार्फत चाहिँ खबरदारी गर्न चाहन्छु। कसैले पनि त्यस प्रकारको उत्प्रेरणा नेताहरूले दिएको छ भनेदेखि त्यो इतिहासप्रति, जनताप्रति, आन्दोलनप्रति, संविधानप्रति गम्भीर प्रकारको चाहिँ घात हुनेछ। म यही कुरा राख्न चाहन्छु। कतै यो सत्ताकै लागि यो सङ्घर्ष भएको त होइन? अब यो अलिअलि वैचारिक कुरा पनि म सबै पार्टीलाई जोड्न चाहन्छु यसमा। ठिक हो, यहाँले भनेको अलिकति राजनीतिक कलेवरमा शक्ति आर्जनको विषय पनि प्रवेश गरेको महसुस हुन्छ। यसमा 3टा पक्षले काम गरेको छ। एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि भित्री चलखेल, कुनै देश विशेषलाई मैले भन्न चाहेको होइन। आफ्नो प्रभाव विस्तार गर्नको निम्ति कुन शक्तिलाई डाउनसाइज गर्दा आफ्नो प्रभाव विस्तार गर्न सकिन्छ भन्ने शक्ति केन्द्रहरू पनि अहिले भइरहेका दलहरू, खास गरी चाहिँ सरकार नेतृत्व गरेको दललाई टुटाउनु फुटाउनु पाइयो र अर्को समीकरण बनाउनु पाइयो भनेदेखि आफ्नो प्रभाव फैलाउन सकिन्छ भन्ने आशंकाले एउटै केन्द्रबाट चाहिँ दुवैतिर प्रभुत्व गर्ने काम भएको छ। त्यसलाई हामी गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो चाहिँ यो
अझ बढी चाहिँ समीक्षा गर्नुपर्ने महत्त्वपूर्ण पाटो योभन्दा पनि लोकतन्त्र र अधिकार प्राप्तिको आन्दोलनमा निकै सक्षम भएका हाम्रो पार्टीका नेताहरू, हाम्रो देशका नेताहरू, एउटै कुनै पार्टीको भनिनँ मैले, हाम्रा पार्टी भनेको नेपालका सबै लोकतान्त्रिक आन्दोलन रहेका पार्टीका नेताहरूले जिम्मेवारी प्राप्त गरेपछि राज्यबाट दिन सक्ने मेसेज किन दिन सकिरहनु भएको छैन, त्यसको गम्भीर समीक्षा गर्न आवश्यक छ। जस्तो म नेकपालाई नै आफैतिर फर्केर भन्न चाहन्छु, हिजो चाहिँ 2/3 कहिल्यै प्राप्त गरेका थिएन। अहिले 2/3 हैसियतमा भएको पार्टीले जनतालाई आफूले गरेका प्रतिबद्धताहरू काममा नेतृत्व गरेर हाँकेर लिएर जानु पनि सक्नु पर्थ्यो त। त्यो नसक्नु भनेको चाहिँ व्यवस्थापकीय पक्ष, आफूले प्राप्त गरेको जिम्मेवारी पछि, जनताले गरेको विश्वासपछि राज्यको निकायमा पुगेर व्यवस्थापकीय पक्ष सम्हाल्ने पक्षमा जुन प्रकारको कमी कमजोरी अपूर्णता देखा पर्यो त्यसको गम्भीर समीक्षा गर्न आवश्यक छ। त्यो चाहिँ दोस्रो चाहिँ महत्त्वपूर्ण पक्ष हो। तेस्रो चाहिँ आफूले गरेका प्रतिबद्धताहरूप्रति इमान्दार नहुनु र आफू अलिकति चाहिँ गुट, आफ्ना नजिकका मान्छेहरू, आफूलाई प्रभाव गर्ने मान्छेहरूलाई सबभन्दा नजिकको देख्नु, त्यसबाट प्रभावित हुनु, त्यसबाट प्रोभोक हुनु र देश र जनताप्रति समर्पित भएका व्यक्तित्व, बुद्धिजीवीहरू, समाजसेवीहरूप्रति चाहिँ विश्वास कम हुनु र गुट वरिपरि चाहिँ रहनु नेपालका दलहरूको समस्या। यो तीनटा समस्या हल गरियो भनेदेखि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हस्, यहाँसम्म आएर आफ्ना निकै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। केही मेरा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग विविध राजनीतिक विषयमा र राजनीतिक विषयमा अब राजनीतिले कस्तो मोड लिन सक्छ, अब कसको तर्फबाट के गर्दा देश र नागरिकलाई सहज र उनीहरूको हितमा काम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैथ्यौँ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।